कार्यक्रम जीवन का रंग। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम जीवनका रंगहरूमा छौं हामी। कार्यक्रम जीवनका रंगहरूमा तपाईँको साथमा म सूरजवीर बज्राचार्य। देश के हो, भूगोल हो अथवा भावना हो? सीमाले देशलाई भूगोलमा सीमित गरे पनि भावना र मायाले देशलाई विस्तार गरेको छ। यसरी नै मनमा नेपाल साँचेर नेपालको चलचित्र क्षेत्रको आधार बन्दै वर्तमानमा पनि सक्रिय व्यक्ति हुनुहुन्छ कलाकार एवं निर्देशक तुलसी घिमिरे। हामीहरू देशको लागि रगत बगाउँछौ, त्यो देशको विकासको निम्ति आफ्नो बल बुद्धि जवानी सबै लगाउँछौ र त्यो नचिनेको माटोमा त्यसै बिलाएर जान्छौ। तर आफ्नै देशको एउटा गाउँमा जान चाहिँ सजाय मान्छौ। त्यो सब त ठिकै हो सर, तर आकाश यति राम्रो स्कुल पाएको छ, यति राम्रो पढ्दैछ, त्यसै पनि त राम्रो स्कुल पाउनु गाह्रो पर्छ कि आकाशलाई यतै छोडिदिनुहोस्, हस्टेल हालिदिउँ। अब आकाश हामीसितै जान्छ। यो पनि हाम्रो 90% नेपाली नानीहरू जसरी पढ्छन् त्यसरी पढ्छ। कलाकार एवं चलचित्र निर्देशक तुलसी घिमिरे कालिम्पोङको सिन्देबुङ बस्तीमा जन्मनु भएको हो। निर्देशक घिमिरेमा बाल्यकालदेखि नै कलाप्रति रुचि थियो, तर त्यो रुचि प्रस्ट्याउन सक्ने क्षमता वहाँमा थिएन। गाउँकै परिवेशमा हुर्कियो, खेती किसान सबै राम्रोसँग जानियो, गाई पालन एकदम राम्रो गर्छौ हामी। म औसत विद्यार्थी थिएँ, मेरो घरको छेउमा एउटा नर्सरी थियो, रुखको बिरुवा गोड्दाखेरि थुप्रो बिरुवाहरू बाहिर निकालिदिन्थ्यो त्यो मालीले, र त्यो गोडेर बाहिर निकालेको बिरुवाहरू चाहिँ म स्कुलको वरिपरि गएर रोपिदिन्थे, र सरहरूले खुब याद गर्नु भएको रहेछ। पछि जब म बम्बईबाट फर्किँदाखेरि एभ्री टाइम म स्कुल जान्छु, सरहरू सबैले मलाई खुब राम्रो आवा भगत गर्नुभयो र त्यो सबै जंगलको रुखहरू देखाउनु भयो, तैले रोपेको भनेर नि। एकनासे नै थिए, साई नेचरकै थिए। अचानक क्लास 9 हुँदाखेरि होला, मलाई स्कुलबाट 7 प्रिफेक्टमा एउटा प्रिफेक्ट भनेर चुनिए। म प्रिफेक्ट भएपछि कति रेस्पोन्सिबिलिटी हुन्छ, कति अरू स्टुडेन्ट कसरी कन्ट्रोल गर्नुपर्छ, यो कुराहरू जब टिचर्सहरूले हामीलाई भन्नुभयो, त्यति बेला अचानक एक किसिमको लिडरसिप त्यहाँबाट मैले पाएँ। त्यो 2 चाहिँ लिड नै गर्ने एउटा मौका पनि पाएँ, एउटा ट्रेनिङ जस्तो पनि भयो। त्यसपछि मेरो स्वभावमा के परिवर्तन आयो भने, कुनै पनि परिस्थितिसँग नडराउने, सबैको मानो आफ्नो आफ्नो भाग्यमा हुन्छ, कसैले कसैलाई दिने होइन, सबैलाई रेस्पेक्ट गर्नु, कसैले दबाउनु खोजे पनि नझुक्नु, यस्तो कुराहरू चाहिँ त्यति बेला पाएँ हो मैले। र त्यसो गर्दाखेरि एक किसिमको व्यक्तित्वको मणि मेमोरियल स्कूलमा अध्ययन गर्नुभएका तुलसी घिमिरे कक्षा 1 स्कटिज युनिभर्सिटीज मिशन इन्स्टिच्यूशनमा पढ्नुभयो। गाउँकै परिवेशमा माटोसँग खेल्दै हुर्कनुभएका तुलसी घिमिरेलाई अभिनयमा रुचि थियो। आज चलचित्र क्षेत्रको एउटा बलियो स्तम्भ बन्नुभएका तुलसी घिमिरेले त्यो बेला ठूला मञ्चहरूमा पाइला टेक्ने आँट गर्न सक्नु भएन, तर फिल्म क्षेत्र भने बाल्यकालदेखि नै लक्ष्य बनेको थियो उहाँको। आमा र बाबाले जहिले पनि टीका लाउँदाखेरि नि राजाले चिन्ने र प्रजाले मान्ने हुनु भन्नुहुन्थ्यो, त्यो फिल्म लाइनको मान्छेले मात्रै गर्न सक्छ भन्ने कुरो मनमा आयो। फेरि बाबा त राम्रो सितार बजाउनुहुन्थ्यो, आमा धेरै राम्रो नाच्नुहुन्थ्यो, जेनमा त्यो रहेछ, अवचेतन मनमा नै फिल्म रहेछ क्या त। क्लास 7 हुँदाखेरि बीसी सर भन्ने सरले सबै स्टुडेन्टहरूलाई उनीहरूको एम्बिसन सोध्नु भयो, कसैले इन्जिनियर, कसैले पुलिस अफिसर, कसैले आर्मी अफिसर, कसैले के, कसैले डाक्टर भने, म उठेर सर आई थिंक आई विल जोइन फिल्म लाइन्स भन्यो। भन्दाखेरि सबै क्लासै गलल्ल हाँस्यो, किनभने त्यति बेला फिल्म लाइनमा जानु भन्ने कुरो त कसैले नसोचेको कुरा हुन्थ्यो नि त। डेनी डेन्जोङपा पनि त्यति बेला पुगेको थिएन फिल्म इन्डस्ट्रीमा। भोलिपल्टदेखि मेरो साथीभाइहरूले जुन ऱ्यागिङ गरे, ए धर्मेन्द्र यता आइज त, ए जितेन्द्र तँ त अब त्यही धर्मेन्द्र जितेन्द्रै हुन जाने रहेछस् भन्दै खुब ऱ्यागिङ भयो। तर सरले मलाई राम्रोसँग सोध्नु भयो, तैँले कसरी भनिस् फिल्म, रहर हो तेरो भन्दा, म सायद फिल्ममा नै जान्छु जसरी पनि एकपल्ट, किन हो त्यो मलाई अझै थाहा छैन सर, तर आई वन्ट टु जोइन फिल्म लाइन सर भने, ठिक छ कसरी जानु त्यो त हामीलाई पनि थाहा छैन भाइ, तर यसमा चाहिँ स्टडी गर्नु हो नि जानु भन्नुभयो। त्यसपछि मैले लगातार फिल्म लाइनमा कसरी प्रवेश गर्ने भनेर त्यो सस्तो पत्रिकाहरू आउँथ्यो नि त, फिल्म कि त्यो सुषमा फिल्मी कलिया भन्ने पत्रिकाहरूमा त्यो कलाकार बन्नेका सुवर्ण अवसर, बीबीपी से ये भेजो वो भेजो भनेर लेख्ने, त्यस्तोमा धेरै ठाउँ लेखे मैले। पैसा हाम्रो खल्तीमा हुँदैन थियो र पैसा चाहिँ पठाउन सकिनँ, मैले फँसिन रहेछु, त्यो हिसाबले म बाठो भएछु, तर धेरै लेखेँ, धेरै गरेँ, एक होरो थिएँ म।
वेस्ट बंगाल सशस्त्र प्रहरी सेवामा प्रवेश गर्नुभएका तुलसी घिमिरेलाई आफ्नो उपल्लो दर्जाको अफिसरले कि चलचित्र क्षेत्र कि प्रहरी सेवा एउटामा निश्चित भएर लाग्न सल्लाह दिनुभएपछि भने निश्चित र निर्धारित आय छोडेर उहाँको जीवनको बाटो मोडियो। त्यो बेला बम्बईतिर बीए कम्प्लिसन पछि टेम्पररी जब गर्दै थिए, त्यति बेला मलाई यो रोमियो इन सिक्किम भन्ने एउटा कम्पनी आयो सिक्किममा सुटिङ गर्न। स्थानीय प्रोड्युसर थिए केबी प्रधान भन्ने र उनको छोरालाई हिरो बनाउँदै थिए श्याम प्रधान भन्ने। त्यो फिल्मको युनिट नै सिक्किममा आइसकेपछि र आँगनमै आइसकेपछि त मैले त्यो तिनीहरूसँग सम्पर्क नगर्ने कुरै भएन। गए एकदम आफ्नो सबै कुरोहरू भने र जसरी पनि मलाई एउटा सानो रोल देऊ या कुनै काम देऊ या स्पट भए तिमीहरूको चिया बाँड्ने हुन्छ कि के गर्ने हुन्छ मलाई देऊ भन्दाखेरि उनीहरूले सानो रोल दिए मलाई, राम्रोसित गरे भन्ने उनीहरूको भनाइ थियो। त्यसको अलिकति सुटिङ बाँकी रह्यो बम्बेमा गर्ने भयो उनीहरूले, त्यसमा मैले मौका पाएँ। उनीहरूको खर्चमा बम्बे बोलाइयो, सुनौलो अवसर भयो मेरो लागि त। 1974 म बम्बे गए, दुई दिनको सुटिङ सकियो, सकेपछि अब यु क्यान गो ब्याक भनेपछि उहाँ सबैले बिदा दिइसके मलाई। अब त्यहाँ त्यो दुई दिन त राम्रै ठाउँ राखेको थिए, तेस्रो दिन अब होटलबाट पनि निस्कियो, कहाँ जाने त। एकजना मित्र थिए त्यसकोमा तसित बस्छु नि भन्दाखेरि उसले हुन्छ एक हप्ता त बस्नु सक्छस् तर त्यसपछि म पनि एडजस्ट गर्न सक्दिनँ। अब त्यो सिक्किममा चाहिँ हामीले सेवा गर्दाखेरि अरे आजाऊ यार आजाऊ भन्नेहरू उहाँ गएपछि सबै तर्किँदा रहेछन्। त्यो बेला चलचित्र क्षेत्रसँग जोडिएको नगरी बम्बई पुगेपछि लक्ष्य नजिक पुगेको अनुभव त स्वाभाविक भयो, तर आफ्नै अगाडि आफ्नो लक्ष्य रहे पनि पुग्न निकै कठिन हुँदो रहेछ भन्ने कुराको अनुभव पनि गरायो बम्बईले। त्यति बेला एउटा मुसलमान साथी थियो मेरो हनिफ छिपा, उहाँ गर्मीमा नुहाएको थिएन मैले, अब कहाँ गएर नुहाउनु र जिउ गनाए अन्त क्या नहाए नै क्या तुने भनेर भन्यो। भन्दाखेरि नै घर नै गया, घर त है नै। त्यसलाई मैले सबै कुरो भने यस्तो यस्तो हो म तर यही बस्नु चाहन्छु र यही केही गर्नु चाहन्छु भन्दाखेरि मेरोमा एउटा सानो ठाउँ छ तर त्यहाँ पहिला मिठाई बनाउने भट्टी थियो, त्यहाँ यसो कुनामा यसो सफा सुफा गरेर बस्नु सक्छस् भने चाहिँ बस म आमालाई कुरा गर्छु भन्दाखेरि एकदम म गर्छु लु साथी मलाई त्यति दिलाइदिए ठाउँ भन्दाखेरि उसको आमालाई मैले गएर भेट्दाखेरि उसको आमाले सबै कुरा सुनिन्। सुनिसकेपछि ल यहाँ बस्नु सक्छस् भने बस् न त। त्यो बम्बईको गर्मीमा ध्वासै ध्वासोले लिपिएको त्यो भित्ताहरू त्यो बास पाएपछि भित्ताहरू सबै खुर्किए, त्यो सबै भित्ता खुर्किसकेपछि अलिअलि सेतो चाहिँ देखियो। त्यसपछि मैले चुना लगाएर लगाएँ कि चार कोट चुना लगाउँदा पनि सेतो नभएको थाकेर लखतरान भएर त्यही एउटा सानो थोत्रे चेयर थियो त्यहाँ त्यतिकै निधाएको छु म त। उसको आमा आएर यसो गरेर हेरिरहेको रहेछन्। त्यो आमाले खोइ कस्तो पाराले के भने त जे गर्नु आएको छस् त सक्सेस हुन्छस् धेरै ठुलो कुरो देखे तमा भनेर भनिन्। मलाई त मजबुरी थियो अब त्यो एउटा सानो ठाउँलाई सफा गर्नुपर्ने। त्यसपछि मैले त्यो सबै सफा गरेर त्यहाँ धुपबत्ती बाली वरी सानो एउटा चटाई ओछ्याएर सुत्ने। त्यसपछि मेरो मित्र पनि उसलाई मजा लागेछ त्यही रूममा आएर बस्यो र दुवैजना त्यही बस्यौं। त्यसपछिको काम थियो काम खोज्नु। साथी हनिफको साथ र आमाको आशीर्वाद लागेको छ आज तुलसी घिमिरेको। आजको जुन व्यक्तित्व छ धेरैका लागि यो एउटा लक्ष्य पनि बनेको छ। आज यो दिन ल्याउन तीन दिन पेटमा अन्नको दाना नपरेको पीड़ा पनि जोड़िएको छ। तीन दिन एकपल्ट भोकै थिए, मेरो गुरु त्यति बेला पुना जानुभएको थियो, मेरोमा एक पैसा पनि थिएन खल्तीमा। तेस्रा दिनमा बेलुका हाम्रो गुरुजी आउनुभयो, पान खानु उभिनुमा आएर चाहिँ गाडी रोकेर पान खानु हुँदै थियो। अन्त मैले गुरुजीलाई भेटेँ, नमस्कार, क्या मरियल सा चेहरा है, खाना नै खाए क्या भन्नुभयो। जी हाँ भने, कितने दिन से नै खाए, तीन दिन हो गया। मैले के सोचेँ भने उसले दुई चार पैसा दिन्छ मलाई खाना खान्छु गएर भनेर। अन्त ऊ पान मुखमा हालेर गाडीमा चढ्यो, अन्त भगवान गरे दो चार दिन अरू नै मिले भनिराखेर हिँड्यो। कस्तो चाहिँ ढुङ्गाको मन भएको रहेछ यो भनेर गाली पनि गरे। त्यसपछि एक दिन गुरुलाई मैले सोधेँ, मलाई त्यो तीन दिन मैले खाना नखाएको भन्दाखेरि तपाईँले केही पैसा पनि नदिकन किन गएको त भन्दाखेरि अच्छा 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 हाँ हाँ फेरि कब खायो तुमले भनेर सोध्नुभयो। नेक्स्ट डे अरे अरे सिर्फ तीन दिन था तेरे तकदीर में भन्नुभयो।
तेरो तकदिरमा चाहिँ तीन दिन रहेछ, तर तीन दिन अलिकति कम्ती भयो, तर चार पाँच दिन छ दिन चाहिँ भोका भयो भने तँलाई त्यो के गर्न सक्दिस् भन्ने आशय थियो उहाँको। अनि त्यो तीन दिनमा तेरो जति थट प्रोभोक भयो, तेरो थटको बेस नै त्यही हो अब भनेर सम्झाउँदाखेरि पो छक्क परे म त, अरे बाप्रे मान्छेले माया नै गरेको रहेछ, माया गरेर पो त्यसो गरेको रहेछ त भन्ने पनि भयो। थट प्रोभोक भइसकेपछि चाहिँ मान्छेहरू अत्तालिँदैन, सुखमा मातिँदैन, दुःखमा हातिँदैन, त्यो हुँदो रहेछ। आजको तुलसी घिमिरे चलचित्रका सबै पक्षमा आफ्नो पोख्तता प्रमाणित गर्दै हुनुहुन्छ। यी ज्ञानहरू हासिल गर्ने माहौल कसरी बन्दै गयो त? आगा खान भन्ने एउटा मेकअप म्यान थिए, उसलाई मैले रिक्वेस्ट गरे म मेकअप सिक्न चाहन्छु, एप्रेन्टिस भएर तिमीसँग काम गर्न चाहन्छु भन्दाखेरि दुई तीन महिना उसँग काम गरे म राम्रो मेकअप म्यान हुन्छु भन्ने सोच पनि थियो। मेकअप म्यान भइसकेपछि सानसानो रोल त गरिहालिन्छ नि, त्यतापट्टि थियो। एक डेढ महिनापछि सिकेपछि एक्स्ट्रा आर्टिस्टको मेकअप गर्दाखेरि एउटा एक्स्ट्रा आर्टिस्ट बोयफ्रेन्डसँग बात मारिरहेको थिए अनि म्याडम आप मेकअप गर लिजिए भन्दाखेरि ठेर्न यार भन्दै थिए। एसिस्टेन्ट डाइरेक्टर आगो देख्ने बित्तिकै डराइयो, डराएर यार कप्सेमै खडी हुँ मेकअप गर्दै नै भनेर भने, अन्त मलाई त्यसले गाली गर्यो। ठ्याक्क बीचमा आमाको गाली आयो किन भित्र कता कता चटक्क चोडियो क्या त्यो प्रोफेसनदेखि। सबै ट्रेहरू लिएर गुरुजीको चरणमा राखे, गुरुजी यहाँसम्म जे सिके जस्तो सिके तपाईँलाई धेरै धेरै धन्यवाद, जुन कामले मेरो आमाको गाली पाउँछु त्यो काम म गर्दिन भनेपछि त्यो गुरुले फेरि रोकेन मलाई, जा यार कुछ और कर भनेर। त्यसपछि मैले लाइट बोय पनि काम गरे, डुप्लिकेट भएर फाइटर भएर पनि काम गरे, क्यामेरा उठाउने त्यो भएर पनि काम गरे, यी सबै कामहरू धेरै गरे मैले। अलिअलि पैसा पाउँथे, बम्बईमा जम्न थाले, एडिटिङ रूममा पसेर त्यो एडिटिङको कामहरू गर्दै गरेको थियो, रोमान्सिङमै एडिटिङ भइरहेको देख्दाखेरि मलाई कता कता ठक्कै लाग्यो। ओहो आई थिङ्क फिल्म मेकिङ चाहिँ यसबाट सिक्नु पाइन्छ होला भनेर त्यो जीजी पाटिल भन्ने एडिटर साहब हुनुहुन्थ्यो, उहाँलाई मैले रिक्वेस्ट गरेँ, एडिटर साहब यस्तो यस्तो म आई वान्ट टु लर्न भन्दाखेरि उहाँले मलाई एक डेढ महिना उहाँसँग राखेर कमलाकर कारखानिस भन्ने त्यति बेलाको लिजेन्ड थियो एडिटर उसकोमा पठाइदिनु भयो र उसको अन्डरमा बसेर मैले सिकेँ। त्यसपछि पछि फर्केर हेर्नु परेन। 23 हिन्दी चलचित्रमा मुख्य सहायक सम्पादक भएर आफ्नो कला प्रस्ट्याउने मौका पाउनुभयो। हिन्दी चलचित्र श्रद्धाञ्जलीबाट उहाँले पूर्ण रूपमा सम्पादक भएर काम शुरू गर्नुभयो। यो स्थानसम्म आउँदा कहिले थाकेको र निराशाको अनुभव गर्नुभएन तुलसी घिमिरेले। आफू जस्तै संघर्ष गरिरहेका अनुहारहरू नै शक्ति बन्थ्यो त्यो बेला। चलचित्र सम्पादनको कला विकाससँगै नेपाली चलचित्र क्षेत्रमा प्रवेशको पनि बाटो खुल्यो। प्रकाश थापा दाईसँग नेपालीमा बोल्दाखेरि त्यति बेला पो सोध्नु भयो, 3 वर्ष पछाडि तुम कौन सा ल्याङ्ग्वेज बात गरे थियो भन्दा मैले नेपालीमै बात गरेँ। अच्छा तुमको नेपाली आती है क्या भन्दाखेरि दादा मैले नेपाली हुँ। अच्छा तो तुम्हारा दाढी वाडी से लगता नहीं तू नेपाली है भनेर भन्नुभयो। त्यसपछि नेपाली फिल्म इन्डस्ट्रीको बारेमा सोध्नुभयो उहाँले। मैले भने सिन्दुरसम्म आउँदा 6-7 वटा भने होला भन्दा नेपाल त एक राष्ट्र होइन पुरा नेसन होइन भन्दा जी हाँ बस 6-7 भन्नुभयो जी हाँ। एक दिन त्यो गुरु पूर्णिमाको दिन सबैलाई बोलाएर उहाँले गुरुको आज्ञा पनि दिनुभयो, गुरु दक्षिणा पनि लिनुभयो। त्यसमा चाहिँ म कान्छो थिएँ, उहाँले मलाई चाहिँ के अराउनु भयो भने तुम कौन सा ल्याङ्ग्वेज की बात गरेर था उसले नेपाली तो तुम नेपालीमा 10 फिल्म बना लेना डाइरेक्सन गर्ना भन्नुभयो। अब त्यति बेला 35-36 जना अरू गुरु भाइहरू थिए, तिनीहरूको छेउमा पैसे नै हे ये नै हे ओ नै कैसे करूंगा ये सब भन्नु त औचित्य नै थिएन नि त। जी हाँ भने मुसुक्क हाँसी, जी हाँ भने जे भने जी हाँ भने एक दुई दिनमा गएर सम्झाइहाल्छु नि कहाँबाट पैसा ल्याएर म फिल्म बनाउनु हो भनेर भन्नुला भन्दै थिएँ। मैले ठ्याक्कै 1 हप्ता पछाडि बित्नु भयो दादा, गुरु बित्नु भयो, त्यो आज्ञा त्यतिकै रह्यो। त्यसपछि मैले त्यो आज्ञा पूरा गर्नुको लागि त्यतापट्टि सोच मेरो पलाए, कसरी हुन्छ एउटा फिल्म त जसरी पनि बनाउनु पर्यो, 10 वटा भएन भने एउटा चाहिँ म बनाउँछु भनेर शुरू गरेको थिएँ। गुरुको आज्ञा शिरोपर गर्नुभएका तुलसी घिमिरेले नेपाली चलचित्र उद्योग धनी बनाउने काम गर्नुभएको छ। वरिष्ठ चलचित्र कर्मी एवं गीतकार चेतन कार्की सिन्दुरकै हारारी उहाँको बाँसुरी फिल्म आएको थियो, राम्रै फिल्म थियो उहाँले बनाएको। उहाँ ओरिजिनली एउटा एडिटर भए तापनि उहाँले डाइरेक्सन गरेको फिल्म बाँसुरी नेपाली सर्कलमा त्यो फिल्मको राम्रै चाहिँ स्वागत भयो। त्यसपछि तुलसी घिमिरेजीले एक पछि एक फिल्म दिँदै जानुभयो र उहाँले दिएका फिल्महरू धेरै जस्तो फिल्महरू चाहिँ साह्रै नै चाहिँ नेपाली चाहिँ दर्शकहरूले मन पराएका हुन्। कालान्तरमा उहाँले गएर चाहिँ रञ्जित गजमेरको छोरी भारतीसँग उहाँले बिहा गर्नुभयो।
त्यो नाताले मैले कहिले कहिले ज्वाइँ साहब पनि भनेर जिस्काउँछु, किनभने रञ्जित गजमेरले मलाई दाजु भनेर सम्मान दिन्छन्, त्यसलाई चाहिँ मैले ज्वाइँ साहब पनि भन्छु उहाँलाई। तुलसी घिमिरे बहुआयामिक प्रतिभा भन्नु पर्यो हामीले। उनले गीत पनि लेखेका छन्, उनले कथा पटकथा पनि लेखेका छन्, उनले फिल्मको निर्देशन पनि गरेका छन्, आफूले अभिनय पनि गरेका छन्। आज भोलि म अलिकति तुलसी घिमिरेलाई चाहिँ सुस्ताएको देख्छु, किन हो त्यो मैले बुझेको छैन। मेची पारीबाट जति पनि डाइरेक्टर आए, जस्तो प्रताप सुब्बा आए, शम्भु प्रधान आए, उगेन छोपेन आए, तुलसी घिमिरे आए, व्यावसायिक दृष्टिकोणले मात्रै होइन, कुनै कुनै फिल्म त जस्तो दक्षिणा भनौँ तुलसी घिमिरेको साह्रै राम्रो उहाँले बनाउनु भएको छ। दक्षिणामा आफू स्वयंले पनि बहुत राम्रो अभिनय गर्नुभएको छ। कहिले कहिले म के सोच्ने गर्दछु, तुलसी घिमिरे राम्रो डाइरेक्टर कि राम्रो अभिनेता भनेर पनि सोच्ने गर्दछु मैले। हिमाल जलेर ज्वाला भएता, हिमाल जलेर ज्वाला भएता, आशाहरू सब राख भएता, भाग्य मेरो कता कता अल्झी दिएता, हिमाल जलेर। चेतन कार्की तुलसी घिमिरेलाई भारतीय चलचित्र उद्योगको एउटा खम्बा राज कपूरसँग दाँच्नुहुन्छ। जीवनका उतार चढ़ावले सफलता मात्र होइन असफलता पनि अनुभव गराएको छ। नेपाली चलचित्र बाँसुरी निर्माणका बारे निर्देशक तुलसी घिमिरे: फाइनेन्सरहरू खोज्दै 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 जाँदाखेरि एउटा भेट्यो, बंगाली साथी भेटे। उसले भने म पैसा लगाइदिन्छु तर धेरै लाउँदिन भनेर भन्दाखेरि, जति हुन्छ म 4 लाखसम्म लगाइदिएन साथी भन्दाखेरि, ठिक है 4 लाख मैले लगा दुंगा, कन्ट्राक्टर थियो। त्यसपछि राकेश पाण्डे, रजनी शर्मा यिनीहरू सबैलाई लिएर, रञ्जित दाईले धेरै कम्तीमा म्युजिक बनाइदिनु भयो, उहाँले त 1 पैसा पनि लिनु भएन। आशा भोसले पनि 1 पैसा पनि नलिकन गाइदियो, उदित नारायणले पनि 1 पैसा नलिकन गाइदियो। फर्स्ट फिल्म त हामीले 4,75,000 कम्प्लिट गरेको थियौँ बाँसुरी। मैले अठोट के थियो भने जसरी पनि एउटा फिल्म बन्नुपर्छ, त्यसपछि अगाडि त सोच देखा जाला भनेर बाँसुरी त्यसरी कम्प्लिट गर्यौं। बाँसुरी त उता कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सिलिगुडी यताबाट नै पैसा उठाइहाल्यो नि यसले त। एकदम नै राम्रो रेस्पोन्स, एकदम नै राम्रो रेस्पोन्स। यहाँ चाहिँ त्यो हिमाल जलेर ज्वाला भएछ भनेपछि भनेर त्यति बेला राजाको हाउरे भौरे चम्चाहरू थिए नि त। सरकार हाम्रो त हिमाल जलायो तुलसी घिमिरे भन्ने मान्छेले त भनेर तमासै लगाइदिएर त्यहाँदेखि ब्यान भयो नि त फिल्म। सन् 1981 बाँसुरी बन्यो, पहिलो चलचित्रसँग आशा अनि उत्साह जोडिएको हुन्छ। तुलसी घिमिरेको मनमा रहेको देश नेपालले त्यो ताका न्याय गर्न सकेन। पहिलो चलचित्र प्रदर्शनमा समस्या सृजना भए पनि यसको नकारात्मक असर परेन तुलसी घिमिरे माथि। यो शक्ति कसरी आयो त? तेरो उल्टा कुरा काट्यो भने त्यो दिन तैले मिठाई बाँड्नु भन्थे क्या त, किनकि तैले केही चिज कुनै इस्टाब्लिस गर्दैछस् भने तेरो कुरा काट्नु थालिहाल्छ, तेरो ईर्षा हुनु थाल्छ। तेरो ईर्षा हुनु थाले भने चाहिँ तँ सम्झिनु तेरो पाइलाहरू सफलताको बाटोमा परिसकेको छ भन्नुहुन्थ्यो। त्यो मेरो मनमा गहिरो तरिकाले पसेको छ। त्यस्ता कुराहरू नगरेका होइनन्, गरे। कतिले नागरिकताको प्रश्न लिएर बारम्बार कुरा उठाए, कतिले तुलसी घिमिरेले त नागरिकता लिएर बेच्न आँट्यो भन्ने कुराहरू पनि गरे सुने। तर हामीले के गर्थ्यौँ भने पर्सेन्टेज कति छ त त्यो मान्छेहरू, 99% त माया गरिरहेको छ नि, र त्यो 1.5-2% कुरालाई त्यो 99-98% जुन चाहिँ माया छ नि, त्यो सम्झिने बित्तिकै त्यो 2% कुरा त त्यसै फुस्छ भएर जाइहाल्छ। र जर्नलिस्ट बहिनी थिइन्, उनीहरूले मलाई के भने, तपाईँलाई नेपाल मन पर्छ कि इन्डिया भन्दाखेरि, अब उनीहरूले पहिले तयारी गरेको थियो अरे कि नेपाल मनपर्छ भन्यो भने, अच्छा हाम्रो आफ्नो देश भुलेको तपाईँ त साह्रै बैगुनी रहेछ भन्ने, होइन इन्डिया मनपर्छ भन्यो भने चाहिँ अन्त नेपालमा चाहिँ के खोज्नु आएको तपाईँ भन्ने, यो यस्तो कुराहरू लिएर आएको थियो त्यो नानीहरू नि। तर मलाई एउटा कुरोको अनुभव जुन थियो मैले उनीहरूलाई सेयर गरेँ, हेर्नुहोस् त्यो रामको देश हो, यो सीताको देश हो, राम भन्ने कि सीतामान, हामी त सीताराम भन्छौँ। यो पितृभूमि हो, मेरो पितृहरूको हड्डी त्यहीँ छ, त्यो मेरो मातृभूमि हो। पितृ मान्ने कि मातृ मान्ने, आमा मान्ने कि बाउ मान्ने, हामी आमा बाउ दुवै मान्छौँ। अरू देशको कुराहरू गर्दाखेरि र हिन्दुस्तानको नेपालीहरूको कुरा गर्दाखेरि सन्दर्भ एकदमै अलगै हुन्छ। हाम्रो सोच माथि उठ्दै जानुपर्छ, र कलाकारहरूले बाँडिनु पनि हुँदैन, भाँडिनु पनि हुँदैन। पोलिटिक्सले कहिले पनि तोडिरहेकै हुन्छ, कलाकारले हमेसा जोड्नु पर्छ। यी कुराहरू गर्थे म, अनि त्यसो गर्दाखेरि एक दुईजना सोध्नेहरू पनि पछि सोध्न छाडे त्यो कुराहरू। कहिले काहीँ एयरपोर्टमा चाहिँ इन्डियन पासपोर्ट देखाउँदा चाहिँ, अरे दाई तेरिका अझै पनि भएको छैन भन्नुहुन्छ है, होइन ठिकै छ भन्छु। र त्यो बाहेक अरू मैले कुनै अप्ठ्यारो कहिले पनि अनुभव गरेको छैन।
कसरी समझाई बुझायो जिंदगानी को सहारा यति धेरै शक्ति भरिएको मन विचलित हुने अवस्था स्वाभाविक रूपमा आउँदैन र पाइला अगाडि बढ्दै गयो। यही पाइलाले नेपाली चलचित्र क्षेत्रलाई एउटा चलचित्र दियो, कुसुमे रूमाल। यो चलचित्र हालसम्मकै सर्वाधिक लोकप्रिय चलचित्र मानिन्छ। यस चलचित्रका नायक भुवन केसी विदेशमा बसेर पनि उहाँले बाँसुरी भन्ने चलचित्र निर्माण गर्नुभयो, नेपाली भाषामा निर्माण गर्नुभयो। त्यति बेला नेपाली फिल्म प्रति कति माया भन्ने बुझिन्छ। त्यसपछि उहाँले कुसुमे रुमालहरू बनाउनु भयो। अब जुन कुसुमे रुमाल नेपाली सिनेमाको इतिहासमा आजसम्मकै सबभन्दा सुपर डुपर हिट उहाँले साबित गर्नुभयो। प्राइभेट सेक्टरबाट फिल्मको बाढी आयो, ए नेपाली फिल्म पनि चल्दो रहेछ, नेपाली फिल्मबाट पनि फाइदा हुँदो रहेछ, नेपाली फिल्म पनि दर्शकले हेर्दा रहेछ, नेपाली फिल्म पनि स्तरीय बन्दो रहेछ। यो सबै चिजहरूको क्रेडिटमा चाहिँ तुलसीजीको योगदानलाई कसैले नकार्न सक्दैन। उहाँले नेपाली फिल्म इन्डस्ट्रीलाई ठुलो योगदान पुर्याउनु भएको छ। मैले उहाँसँग धेरै फिल्महरू खेले, उहाँको र मेरो ट्युनिङमा बनेका फिल्महरू नेपाली फिल्ममा सबै सिल्भर जुब्ली हिटै भएका छन्। चिनो कुसुमेरो माल, दुथो बाँसु, सबै फेरि फिल्महरू उहाँसँग मेरो छ। सबभन्दा बढी हिट फिल्म दिने तुलसी घिमिरे नै जस्तो मलाई लाग्छ। पर्यटकको बिगारे भने पनि यसरी गर्नुपर्छ बाबु, यसरी गर्न सिकाउने क्षमता नभएको चाहिँ डाइरेक्टरमा म लिन्छु। त्यति बेलाका डाइरेक्टरहरूको परम्परा चाहिँ मै व्यवस्थामा मैले सबभन्दा जान्ने, अरू कोही जान्दै नजान्ने भन्ने मनस्थिति बोकेका हुन्थे। तुलसी घिमिरे त्यसमा पर्नु हुँदैन। कुसुमेरो माल जस्तै अति नै लोकप्रिय चलचित्र हो लाहुरे। भारतमा नेपाली भाषामा निर्मित चलचित्र नेपाली चलचित्रका रूपमा कसरी प्रदर्शन गर्ने भन्ने समस्या त्यो बेला आयो। यो समस्याको समाधान गर्नुभयो वरिष्ठ कलाकार नीर शाहले। विशेष गरेर उपत्यकाको हलहरूले नि नेपाली सिनेमाहरू प्रदर्शन गर्ने क्रममा चाहिँ विभिन्न किसिमका डिमान्डहरू राख्ने प्रचलन प्रारम्भ भएको थियो। अब त्यति बेला हुन त म यो क्षेत्रसँग प्रत्यक्ष रूपमा आबद्ध थिइनँ, भनेको म नेपाल टेलिभिजनमा क्रियाशील थिएँ त्यति बेला। तर एउटा त्यस्तो वैकल्पिक प्लेटफर्म मञ्च खडा हुनुपर्छ भन्ने हामीलाई लागिरहेको थियो, ताकि चलचित्रहरू त्यहाँ प्रदर्शन गरौं र त्यसका केही अंशहरूलाई लिएर हामी पनि प्रोग्राम निर्माण गरौं भन्ने चाहिँ हाम्रो चाहिँ स्वार्थ थियो त्यसमा। र त्यहाँ भ्रिकुटी मण्डपमा मैले नेपाल टेलिभिजनले एउटा चाहिँ पहिलो भिडियो हल हो त्यो, त्यो वैकल्पिक प्लेटफर्म क्रिएट भएको त्यसरी नै हो। त्यो हल चाहिँ हामीले खोल्यौं, त्यसमा धेरै सिनेमाहरू देखाइए, त्यसमध्ये लाहुरे पनि हामीले चाहिँ त्यहाँ देखायौं र त्यो अभूतपूर्व रूपमा सफलताका साथ त्यसले चाहिँ आफ्नो प्रदर्शन क्रमलाई चाहिँ जारी राख्यो। त्यो यति सक्सेसफुल स्टोरी हो कि त्यसको कम्पेरिजनमा आज भोलि मेन स्ट्रिम सिनेमाहरू जुन चाहिँ हलमा चलिरहेछन् त्योभन्दा झन्डै झन्डै चाहिँ 1000 गुणा बढी चाहिँ सफलताका साथ त्यो चाहिँ प्रदर्शित भएको थियो। यसै पनि त्यो सिनेमा अभूतपूर्व रूपमा चाहिँ राम्रो सिनेमा थियो। दोस्रो, यदि मान्छेले हेर्न नपाएको भए अपेक्षित मात्रामा त्यसले प्रशंसा बटुल्न सक्दैन थियो होला। त्यो प्लेटफर्ममा चाहिँ मैले क्रिएट गरे, हुन त अब त्यसमा उहाँहरूले पनि ज्वाइन्टली यो नयाँ प्लेटफर्मलाई अगाडि बढाउन त भनेर सहमति जनाउनु भयो। ज्वाइन्टली त्यो काम गर्यौं, त्यो एउटा चाहिँ बडा सक्सेसफुल काम गर्यौं क्या। अनि त्यसले गर्दाखेरि त्यसपछि पनि अरू धेरै सिनेमाहरू त्यो हलमा रिलिज भए, तिनीहरूले पनि चाहिँ राम्रो मुनाफा गर्न सके। यसरी नै अति लोकप्रिय चलचित्रहरूमा अर्को एउटा चलचित्रको नाम पनि आउँछ, चिनो, जुन चलचित्रको सफलता पनि ऐतिहासिक बनेको छ। हाम्रो शिव श्रेष्ठ भाइले दिल्ली बजार बस्थे, त्यति बेला बिहानै आउनुभयो। यी पशुपतिबाट भाइले भर्खर दर्शन गरेर आएको, पशुपतिको टिका लाउनुहोस् भनेर टिका पनि लगाइदिनु भयो। ल हिँड्नुहोस् दाई, अन्त कहाँ जाने भाइ भन्दा हिँड्नुहोस् न भनेपछि उहाँले विष्णु गोपाल श्रेष्ठजीलाई भेट गराउनुभयो। धेरैवटा सब्जेक्ट सुनायो र अनि मैले एउटा लस्ट एन्ड फाउन्डको भनेर एउटा कमर्सियल सब्जेक्ट सुनाएको थिएँ। हो यो ठिक छ भन्नुभयो, ल उ त यो माथि बनाऊ भनेपछि शिवश्रेष्ठ भाइ अनि भुवन केसी, कृष्टि बहिनी, शर्मिला बहिनी, सुभद्रा अधिकारीजीको रोलमा चाहिँ माला सिन्हालाई एप्रोच गरेको थियौँ। पहिला फिल्महरू पठाऊ, यो गर त्यो गर भन्यो भने यो हिन्दी फिल्मको काम गर्नेहरूको मान्छेहरूको यस्तो हुन्छ, यो सब छोडिदिउँ। सुभद्राजीसँग कुरा हुँदाखेरि एकदम खुसी भएर ल ठुलो रोल रहेछ। पछि मैले माला सिन्हालाई यो फिल्म देखाएँ, देखाउँदाखेरि तपाईँले भन्नु भएन मलाई, म गर्नै थिएँ यो रोल,
तर जसले गर्यो साह्रै राम्रो गरेको छ पनि भन्नुभयो उहाँले। कालिम्पोङबाट राते काइला भन्ने थियो, यस्तै थियो, मलाई बलले पनि भ्याउँदैन बुद्धिले पनि भ्याउँदैन भन्थ्यो जहिले पनि। त्यसलाई अलिकति इलाबोरेट गरेर मैले त्यो क्यारेक्टर लेखेको। त्यति बेला यो राते काइलाको रोल चाहिँ पहिला मैले कृष्ण मल्ल भाइलाई लु ट्राई गर भाइ यो भन्दाखेरि, होइन दाइ अब त्यो सबैले म हिरो नै भइरहेको छ भट्टै भिलेनमा आउने हो कि नआउने भन्ने कुराहरू भयो। कुरा गर्दा गर्दा फेरि सुनिल थापासँग सम्पर्क भयो। त्यति बेला सबैले के भन्यो भने ल्याङ्ग्वेज ठिक छैन, यस्तै ल्याङ्ग्वेज बोल्ने नेपाली पनि त हुन्छ नि। मानिले त्यो राते काइला सुनिल थापा नै अरे, ल त्यो सुनिल थापा त्यसले नेपाली बोल्नु जान्दैन अरे, त्यो पनि एउटा क्यारेक्टर हुन्छ भनेपछि ल ल बोलाउन त भनेर बोलाएपछि रोलहरू सुनिसकेपछि उसले पनि आफ्नो तरिकाले चार चाँद लगायो त्यसमा। नेपालमा भएको राजनैतिक परिवर्तनसँगै एउटा चलचित्र बन्यो बलिदान। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको मुख्य भूमिका रहेको यो चलचित्रले हास्य व्यङ्ग्यसित जोडिएका यी व्यक्तित्वहरूको अर्को गम्भीर पाटो पनि सामुन्ने ल्यायो तुलसी घिमिरेकै निर्देशनमा। कलाकार हरिवंश आचार्य: हास्य व्यङ्ग्यमा इमेज जोडेको मान्छेलाई हाँसो भनेको कोही फिल्ममा कतै पनि नभएको एउटा गम्भीर राष्ट्रमा परिवर्तनको लहर लिएर हिँड्ने त्यस्तो गम्भीर भूमिका चाहिँ मैले मेरो इमेजमा फिल्म सिङ्गै बोकेर अगाडि लग्नलाई उहाँहरूले एउटा रिस्क मोल्नु भएको हो। अनि बलिदानमा एउटा अभिनयको क्षमता सँगसँगै विवादमा पनि नपरेको मान्छे को होला भनेर उहाँहरूले खोज्दै हिँड्नु भएको रहेछ। त्यसमा अब हामी प्रेम उहाँहरूको आँखामा हामीलाई देख्नुभएछ। त्यो फिल्मको निर्माता चाहिँ श्यामजी हुनुहुन्छ। श्यामजी र रामेश दाईले दुईजना मिलेर चाहिँ ल मदन दाई र हरिवंशजीसँग कुरा गर्ने भनेर कुरा गर्नुभयो। तुलसी घिमिरेज्यूलाई चाहिँ हाम्रो नाम सिफारिस गर्नुभएछ र हाम्रो नाम सिफारिस गर्न साथै तुलसी घिमिरेज्यूले आर्ट बुझेको मान्छे होइन अनि उहाँले पनि त्यसलाई चाहिँ स्वीकार्नु भएछ। मलाई चाहिँ सिङ्गै फिल्म बोक्ने एउटा जिम्मेवारी उहाँहरूले दिनुभयो। म चाहिँ ढुक्क थिइनँ, उहाँहरू ढुक्क हुनुहुँदो रहेछ कि मैले त्यो भूमिका निभाउन सक्छु भनेर। साथै एक्सप्रेसन बुझ्न सक्ने मान्छे विशेष गरेर आँखाले गरेको अभिनयलाई उहाँले नम्बर दिनुहुन्थ्यो र मेरो हरेक सर्टमा चाहिँ उहाँ खुसी हुनुहुन्थ्यो र उहाँले फिल्म राम्रो हुन्छ भन्नुहुन्थ्यो होइन। मेरो शरीरको कमसे कम मैले 9 किलो वेट घटाएको थिएँ त्यो बेलामा। धरानमा सुटिङ भएको थियो होइन, धरानको छाता चौकदेखि फुस्रेसम्म प्रत्येक बिहान चाहिँ उकालोमा दौडेर माथि पुग्थेँ र मैले शरीरको तौल घटाएको थिएँ। म खानामा पनि मैले आफूलाई कन्ट्रोल गरेको थिएँ। त्यो बेलामा मेरो शरीर निकै छाटिएको पनि थियो। मैले चाहिँ मानसिकदेखि नै शारीरिकबाट पनि मैले त्यसमा मेहनत गरेको छु। यी अनि यस्तै धेरै सफल चलचित्रले नेपाली चलचित्र क्षेत्रलाई धनी बनाउनु भएका तुलसी घिमिरे आफ्नो जीवनका बारेमा यस्तो भन्नुहुन्छ: खानु राम्रै छ, लाउनु राम्रै छ, धेरै ठूल्ठूलो ऐयासीको कुराहरू मसित छैनन्। एउटा साधारण जिन्दगी जिउँदैछु, सुखी छु, सफल ठान्छु, किनकि म मरेपछि पनि म धेरै वर्ष मेरो कृतिहरूमा बाँचिरहन्छु र त्यो सेटिस्फेक्सन छ र इट्स अ सेटिस्फाइड लाइफ। तीन दिनको भोको पेटसँगै गरेको संघर्षदेखि कला योगदान एवं मान सम्मानले सम्पन्न हुँदासम्मको यो यात्रा पनि कुनै चलचित्रकै कथा जस्तो लाग्छ। चलचित्रकै लागि जन्मेका तुलसी घिमिरेबाट अझै धेरै आशा नेपालले राखेको छ। अब नेपालको चलचित्र क्षेत्रमा सकारात्मक परिवर्तन आउँछ भन्नुहुने तुलसी घिमिरेका शब्द, भावना अनि कल्पनाले सार्थकता पाओस् यही कामना गर्दछ कार्यक्रम जीवनका रंगहरू।
कार्यक्रम जीवन का रंग आज कलाकार एवं निर्देशक तुलसी घिमिरे को जीवन का रंग रंगियो। इस प्रस्तुति का साथ ही कार्यक्रम सूरजवीर बज्वाचार्य छुट्टी। नमस्कार।